पहले कुरा था पटक पटक प्रदेश सभा विघटन हुन आफै मा दुखद कुरा थियो हो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो यो हाम्रो होइन नेपालको संविधान लोकतान्त्रिक मूल्य मान्यता नेपालको राष्ट्रिय हित राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु त्यसर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशजीहरू बधाईको पात्र हुनुभएको छ इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ यसलाई धेरै परसम्म स्मरण गरिनेछ यसबाट शिक्षा लिइनेछ विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ त्यसर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र यस अर्थमा पनि न्यायालय धन्यवादको पात्र भएको छ र न्यायालयको गरिमा पनि बढेको छ धारा 76 धारा 5 सांसदहरूको प्रतिनिधि सभाका सदस्यहरूको विशेष अधिकारको रूपमा नै व्यवस्था गरिएको हो भनेर मैले पत्रकारहरूसँग कुरा गर्दा सम्पादकहरूसँग नागरिक आन्दोलनसँग र आम जनतासँग पनि मैले भनिराखेको पनि थिएँ त्यो चाहिँ अब एउटा स्थायित्व कायम गर्नको निम्ति स्थिरता कायम गर्नको निम्ति अन्तिम पर्यो भने कुनै एउटा सांसदले पनि बहुमत जुटाउन सक्यो भने त्यसलाई प्रधानमन्त्री बनाउने भन्ने धारा उपधारा हो त्यो त्यसको बिल्कुल सही व्याख्या भएको मैले ठानेको छु पहिलो संसद विघटन भएर चाहिँ हामी त्यो प्रतिगमन हो प्रतिक्रान्ति हो यो संविधान लोकतन्त्र र राष्ट्रमाथिको घात हो भनेर सडकमै गएका थियौँ मैले लाखौँ जनतालाई सम्बोधन गर्ने अपिल गर्ने र यो परिवर्तनको पक्षमा संविधानको पक्षमा चाहिँ मौका पाएको थिएँ यो पटक कोभिड 19 कारणले लाखौँ जनता जुटाउन सम्भव थिएन पनि हामीले त्यस्तोतिर सोचेनौँ पनि जनताको जीवन सबभन्दा ठुलो कुरा हो भन्ने ठान्यौँ तपाईँले भने जस्तो त्यो पटक पनि मैले यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति जनतालाई परिचालन गर्न यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुःखद परिघटना हो यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरेँ साथीहरू सबै सहमत हुनुभयो नेपाली कङ्ग्रेसको शेरबहादुर देउबाजीदेखि लिएर माधव कुमार नेपाल अब उपेन्द्र यादव बाबुरामजीहरूदेखि मोहन विक्रमजीहरू समेत पनि सहमत हुनुभयो उहाँहरू सबै पनि बधाईको पात्र हुनुहुन्छ र म आज सबभन्दा बढी गर्वको महसुस गरेको छु त्यो तपाईँले सोधे जस्तै पक्कै पनि ठुलो सङ्घर्ष बलिदान र ठुल्ठुला राजनैतिक जोखिम उठाएर शान्ति संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आएको हो र यो प्रक्रियामा अब गिरिजाप्रसाद कोइराला त अहिले हामीसँग हुनुहुन्न हामी दुईजना हस्ताक्षरकर्ता शान्ति मिश्रित शान्ति सम्झौताका हुँ अब म एउटा अहिलेसम्म जीवित छु र मैले अझै केही गर्न बाँकी छ भन्ने म ठान्छु त्यसर्थमा आजको फैसलाबाट म निकै गौरवान्वित भएको छु अब संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई नै छ संविधान अनुसार नै त्यसकारण सर्वोच्च अदालतले संविधानको मर्ममाथि प्रहार हुँदा कानुनी राजको चाहिँ मान्यतामाथि प्रहार हुँदा लोकतान्त्रिक हितमाथि प्रहार हुँदा त्यसको व्याख्या गर्ने त्यसको रक्षा गर्ने दायित्वभित्रै हो यस अर्थमा चाहिँ मैले फेरि पनि उहाँहरूलाई बधाई धन्यवाद नै भनेको छु भन्छु तर चाहिँ राजनीतिक दलहरूले सुल्झाउनु पर्ने विषय पार्लियामेन्टभित्र सुल्झाउनु पर्ने विषय पटक पटक न्यायालयमा जानु राम्रो होइन र भविष्यमा यस्तो परिस्थिति नआओस् भन्नको निम्ति राजनीतिक दलहरूले अझ बढी सचेत हुनुपर्ने प्रतिनिधि सभा अझ बढी क्रियाशील हुनुपर्ने म ठान्छु त्यो होइन यदि कसैले त्यो रूपमा हेर्छ भने अब बदनियतपूर्ण ढङ्गले हेर्नेहरूको त कुनै जवाब छैन तर इमान्दार मानिसहरूले हेऱ्यो भने मेरो कसैसँग न कुनै सेटिङको सम्भावना थियो न मसँग त्यो खालको अथोरिटी थियो किनभने मैले संविधानलाई हेरेर सर्वोच्च अदालतले नै गरेको अघिल्लो फैसलाको मर्मलाई हेरेर भन्दा
र हामीले जसरी यो ऐनको व्यवस्था अनुसार संविधानको व्यवस्था अनुसार 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गएका थियौँ र राष्ट्रपतिले तुरुन्त नै शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वास मत लिन जानुस् भन्नुपर्ने ठाउँमा कुतर्क गरेर चाहिँ त्यसलाई अवैध के अरे आधार नपुगेको भन्ने जस्तो गलत काम गरेको हुनाले र प्रधानमन्त्रीले चाहिँ संविधान पटक पटक मिच्ने र अवैधानिक ढङ्गले फेरि धारा 5 जाने कुरा गरेको हुनाले मलाई के विश्वास थियो भने सर्वोच्चले यो संविधान नबुझ्ने कुरा छैन, ऐनको व्यवस्था नबुझ्ने कुरा छैन, नजिरहरू इतिहासका नबुझ्ने कुरा छैन, त्यस कारण त्यही निर्णय हुन्छ भनेर मेरो धारणा मात्रै भनेको हो। त्यसकारण सेटिङ गर्ने कोसिस त केपिजीले नै गर्नुभएको थियो नि, र अब यो सेटिङ नहुने भयो भन्ने बुझेपछि चाहिँ अनि धम्क्याउन त उहाँले थाल्नु भएको थियो। मैले त सर्वोच्चलाई कहिले पनि धम्क्याएन, न्यायालयको स्वतन्त्रतामाथि आक्षेप हुने गरिकन त मैले कहिले पनि बोलिनँ। मैले मेरो ब्रह्मले मेरो विवेकले मेरो अध्ययनले मेरो अनुसन्धानले यही हुन्छ भन्ने देख्छ भनेर भनेको। त्यो धादिङको त्यो प्रसङ्ग ल्याउनु हो, धादिङको नि मेरो त्यस्तै थियो, त्यसलाई सेटिङ भने जस्तो हल्ला गराइयो, त्यसलाई खण्डन गर्ने क्रममा भने हो मैले। अहिले पनि म भन्छु फेरि पुनस्थापना हुन्छ, शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्छ भन्ठाने छु मैले। अब मैले यसो भने भनेर सेटिङ हुने हो र यो त अदालतले गर्ने फैसला भएर त्यसको खण्डनको सन्दर्भमा भनेको कुरा म प्रष्ट गर्न चाहन्छु। जसरी यो 3 यता प्रधानमन्त्री केपी ओलीले नेपालको राजनीतिमा फोहोर, अर्थनीतिमा फोहोर, भ्रष्टाचारको टुङ्गुर, अपारदर्शिता, कुशासन, निरङ्कुशताको एउटा चाहिँ श्रृङ्खला खडा गरिदिनु भएको छ, त्यसलाई सफा गर्ने र अब देशको राजनीति सहज ढङ्गले जान्छ, जनताको विकास समृद्धिको आकाङ्क्षालाई ठिक ढङ्गले सम्बोधन हुन्छ र पारदर्शिता हुन्छ, सुशासन हुन्छ भनेर जनतालाई विश्वासमा दिलाउने कुरा र राष्ट्रलाई त्यसरी नेतृत्व गर्ने कुरा पक्कै पनि चुनौतीपूर्ण त छ। तर मलाई के विश्वास छ भने अहिले 5 गठबन्धन जुन ऐतिहासिक सन्दर्भमा जुन दुःख र पीडाको बिचबाट यो गठबन्धन तयार भएको छ र एउटा प्रतिबद्धता हामीले सार्वजनिक रूपमा जनतालाई पनि भनेका छौँ, मलाई विश्वास छ हामी राष्ट्रको आवश्यकता र जनताको भावनालाई बुझेर त्यस अनुसार नै शासन सञ्चालन गर्नेतिर हाम्रो ध्यान केन्द्रित छ र यो सफल हुन्छ र यो सफल हुनै पर्छ। जसरी नेपालका सबै राम्रो दिमाग भएका भन्थे मैले बेस्ट ब्रेनहरू यो निरङ्कुशताका विरुद्ध संविधानमाथि पटक पटक गर्ने घात प्रतिघातका विरुद्ध खडा छ र आम नेपाली जनता पनि पटक पटक संसद विघटन, पटक पटक संविधानमाथि हत्या, पटक पटकका भ्रष्टाचारका श्रृङ्खला, कुशासन अनि राजनीतिक नियुक्तिमा हुने गरेको चरम गुटबन्दी, यो सबैबाट जनता आजित भएका थिए। जनताले जे अपेक्षा गरेको थियो स्थायित्व, स्थिरता, सुशासन, पारदर्शिता, विकास, त्यो नभएर आत्तिएको थियो। मलाई लाग्छ अब आम नेपाली जनता र राम्रो दिमाग भएका प्रत्येक नेपालीहरू, पत्रकार, बुद्धिजीवी, नागरिक समाज सबै सबैको पनि हामीलाई साथ हुन्छ र हामी त्यो साथलाई हामी कहीँ कतै पनि हामी जनताको यो विश्वासलाई दायाँ बायाँ हुन दिन्नौँ। म त्यो प्रतिबद्धता व्यक्त, यो राष्ट्रिय आवश्यकता र जनभावना अनुसार छ, संविधान र लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म अनुसार छ। त्यसकारण यो कार्यान्वयन हुन्छ मात्रै होइन, उत्साहपूर्वकै कार्यान्वयन हुन्छ, दृढतापूर्वकै कार्यान्वयन हुन्छ। यदि कसैले यसका विरुद्ध आउने गर्यो भने त्यो फेरि पनि अझ बढी नाङ्गिने बाहेक, जनतामा अझ बढी बदनाम हुने बाहेक केही नै हुँदैन, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। 74 निर्वाचनको सन्दर्भमा नै अब देशको राजनीतिक स्थिरता र आर्थिक विकास र समृद्धि नै मेरो बाँकी जीवन मेरो त्यसको निम्ति समर्पित छ भनेर नै मैले त्यो निर्वाचन अभियानमा देशभरि भनेको थिएँ। मैले पार्टी एकता गर्दा पनि त्यही राजनीतिक स्थायित्व र विकासलाई केन्द्रबिन्दुमा राखेरै गरे हो। तर दुर्भाग्य मैले जसलाई पार्टनर बनाएँ, पार्टनरको गलत प्रवृत्ति र सोचका कारणले यस्तो दुःख नपाउनु पर्ने दुःख देशले पाए। अब यो गठबन्धन मार्फत चाहिँ मैले फेरि पनि मेरो लक्ष्य त्यही नै हो। मलाई प्रधानमन्त्री मैले लोभ मात्रै गरेको भए 74 5 वर्षमा प्रधानमन्त्री हुने स्थिति थियो। मैले प्रधानमन्त्री होइन, यो देशको हित, जनताको हित र विकास समृद्धि मुख्य कुरा हो भनेर छोडेकै हो।
अहिले पनि मेरो लागि प्रधानमन्त्री होइन है, कोही कोहीले भने प्रधानमन्त्रीको लागि प्रचण्डले यसो गरे भनेर पनि प्रचार गरे, तर अब त्यो प्रचार गर्नेहरूको नैतिकता हैसियत उचाइ हेरेर म कहिलेकाहीँ हैरान त हुन्थेँ। तर मैले फेरि सार्वजनिक रूपमा भनेको थिएँ, म प्रधानमन्त्रीको रेसमा छैन र हुन्न अहिले, मलाई खुसी छ अहिले म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजीलाई प्रधानमन्त्रीको रूपमा सारेर आफूले यो सरकार सफल पार्नको लागि पुरै मेहनत गर्ने मैले सोचेको छु, किनकि राष्ट्रको हित र जनताको हित मुख्य कुरा हो। आफ्नो पद प्रतिष्ठा मेरो लागि अब मुख्य छैन, मैले जीवनमा धेरै पाएँ पनि धेरै गुमाएँ पनि, त्यसले यो अब जीवनको करिब करिब उत्तरार्धतिर छु म, बाँकी जीवन म राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जाने विचार छ। म खुसी छु अहिले शेरबहादुरजी प्रधानमन्त्री हुने अब फैसला भयो, उहाँलाई फुल्ली सपोर्ट गरेर सफल पार्नेतिर नै मेरो ध्यान हुन्छ र यो गठबन्धन अझ बलियो भएर जाओस्। मेरो फेरि के छैन भने एमाले फुटोस् काङ्ग्रेस फुटोस् भन्ने मेरो होइन र छैन, म आफै पार्टी एकता गर्दै हिँड्ने मान्छे, कुनै पार्टी विभाजित होस् भन्ने मैले चाहना राख्दिनँ। अब सिँगै एमाले नै माधवजीको नेतृत्वमा आइडिए हुन्थ्यो भन्ने चाहना राख्नु मलाई स्वाभाविक छ, किनभने माधवजी र म विभाजित भएको होइन, हामी सँगै थियौँ, अदालतको एउटा फैसलाले हामीलाई दुई ठाउँ पुर्याइदियो, हाम्रो भावना र विचार अहिले पनि एकै ठाउँमा छ। र मलाई लाग्छ एमालेभित्रका धेरै साथीहरू जो केपिजीसित नजिक विविध कारणले हुनुभएको छ, उहाँहरू पनि मलाई घृणा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, धेरैले मलाई माया नै गर्नुहुन्छ। र अहिलेको यो परिस्थितिले फेरि एकचोटि राष्ट्रिय एकता कायम गर्नेतिर, यो गठबन्धनलाई मजबुत गर्नेतिर, जनभावना र राष्ट्रको आवश्यकता अनुसार सुशासन दिनेतिर, विकास र समृद्धि दिनेतिर नै हाम्रो ध्यान हाम्रो शक्ति केन्द्रित हुन्छ।